नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शक महानुभाव, दोस्रो विश्वयुद्धपछि जापानले गरेको विकास एउटा जादुभन्दा कम छैन। युद्ध र अणुबमले थलिएको कुनै देश यति छिटो कसरी उन्नत हुन सक्छ? हरेकको मनमा पर्ने प्रश्न यही नै हुन्छ। किन्तु परन्तु यदि जस्ता अमूर्त कुरा जापानमा नगरे पनि हुन्छ, के हुन्छ या हुँदैन? डाइरेक्ट, स्ट्रेट, विशुद्ध यान्त्रिक तर यथार्थ। जापानले मात्रै होइन, गर्नेले साँच्चैकै जादु गर्छ। नेपालको विकासमा पनि एउटा जादुगर क्षेत्र जरुरी छ। दर्शक महानुभाव, आज यसो भन्दै गर्दा म पर्यटनको विषयमा कुरा गर्न लाग्दैछु। सम्भवतः पर्यटकहरूलाई हामीले विकासभन्दा बढी अपूर्व प्रकृति र हिमाल हेर्न बोलाउँछौँ यो देशमा। विश्वको प्राचीन देश नेपालमा उनीहरूको विगत र मानव सभ्यताको उद्गम हेर्न आऊ भन्न सक्छौँ हामी। बेला बखत उनीहरूलाई चुनौती दिँदै जिस्कन सकिन्छ। मानव निर्मित जादु र प्राकृतिक जादुको तुलना गर्न पनि नेपाल नै आउनुपर्ने भन्न सकिन्छ नै सकिन्छ। विविधताले भरिपूर्ण प्रकृति, उस्तै संस्कृति र धार्मिक सहिष्णुताको अनुभूतिका लागि निम्ता दिन मजाले सकिन्छ। हो, हिमाल चढ्न आऊ, मजाले ट्रेकिङ गर अनि अर्ग्यानिक जीवनको सास फेरेर अनि भन प्रचार प्रसार गर। खास गरी हाम्रा सहरमा भन्दा गाउँमा धेरै कुरा छन्। ग्रामीण पर्यटनको विकासका लागि हामीले खै त काम गरेको? आजको फोकस न्यूज ग्रामीण पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहनेछ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। ग्रामीण पर्यटनका कुरा कसरी होला पुरा? दर्शकवृन्द, मुलुकमा नीति निर्माण तहमा पुग्नेहरूले पर्यटनको विकासका लागि धेरै गफ हाँके। कामभन्दा कुरा बढी भयो भन्दा फरक पर्दैन पनि। मुलुकमा पर्यटक भित्र्याउन सकेको खण्डमा मुलुक समृद्ध पार्न मद्दत पुग्छ भन्ने त सबैलाई थाहै पनि छ। तर कामै नगरी बसिदिएपछि के हेर्न आउने यहाँ पर्यटक? तर यति कुरा थाहा हुँदाहुँदै पनि हामीले खै के चाहिँ गरेका छौँ र? प्रश्न जटिल अनि गम्भीर छैन र? यही कुरालाई मध्यनजर गरी भारतको कलकत्तामा गत शुक्रबारदेखि आइतबारसम्म 5औं हिमालयन सुन्तला पर्यटन महोत्सव सम्पन्न भयो। ग्रामीण पर्यटनको विकासमा टेवा पुर्याउने र आफ्नो देशमा पर्यटक भित्र्याउने मुख्य उद्देश्य रहेको सो कार्यक्रममा नेपालसँगै भारत, भुटान र बङ्गलादेशका नागरिकले विभिन्न सामग्रीहरू ल्याएका थिए। उद्देश्य चाहिँ एउटै थियो, ग्रामीण पर्यटनको प्रवर्धन। अब कुरा गरौँ हाम्रै देशको। हुन त विकास खाली कुनै क्षेत्रको भौतिक परिवर्तनसँग सम्बन्धित छैन नै। विकास कुनै पनि क्षेत्र वा पक्षको भौतिकसँगै आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक तथा मानवीय चेतनाका सम्पूर्ण विकासलाई बुझ्नु पर्दछ। हामीले भौतिक विकासलाई मात्र विकास बुझ्ने गल्ती गर्नु हुँदैन। कुनै पनि पक्षको स्थितिमा भएको सकारात्मक परिवर्तन वा रूपान्तरण विकास हो। हामीले विकासको कुरा गर्दा वा त्यस प्रकारका नीतिहरूको निर्माण गर्ने सन्दर्भमा खाली भौतिक विकासमा मात्रै जोड दिइरहेका हुन्छौँ वा भौतिक विकास नै विकास हो भन्ने बुझाइरहेको हुन्छ। त्यसरी हामीले प्राथमिकताको निर्धारण गरेका हुन्छौँ। यसो गर्दा विकास एकाङ्की प्रकारको हुन्छ। त्यसकारण हाम्रो ध्यान विकासका सबै पक्षमाथि केन्द्रित हुनुपर्दछ। अहिले विकास सम्बन्धी कैयौँ नयाँ धारणा, सिद्धान्त, विचार र दृष्टिकोणहरू विकास भएका छन्। ती सबै सिद्धान्त र दृष्टिकोणको प्रयोग सबै ठाउँमा एउटै रूपमा हुन सक्दैन। फरक भूगोल र फरक सम्भावनामा आफ्नो अनुकूल सिद्धान्तहरूको आधारमा नै विकास सूत्रको प्रयोग गर्नुपर्दछ। अर्थात् आवश्यकताका आधारमा अनुकूल विकास नीतिको निर्माण र प्रयोगमा नै हामीले जोड दिनुपर्दछ।
हुन त नेपाल अधिकांश भूभाग गाउँ नै गाउँले भरिएको देश हो। यो देशको विकास गाउँको विकाससँग सम्बन्धित छ, अर्थात् गाउँहरूको विकास बिना देश विकासको सम्भावना छैन। त्यसकारण देशको विकास गर्नु भनेको गाउँको विकास गर्नु हो वा गाउँहरूको विकास भनेको देशको विकास हो। यसरी हामीले हाम्रो देशको विकासका लागि गाउँ विकास नीति अर्थात् ग्रामीण विकास नीतिको अवलम्बन गर्नुपर्दछ। यही कुरामा जोड दिन्छन् ग्रामीण पर्यटन प्रवर्धनमा लामो समयदेखि क्रियाशील, हाल झापाको मेचीनगर नगरपालिका 4 का वडा अध्यक्ष समेत रहेका अर्जुन कार्की। अबको दिनमा परिवर्तन गर्नको लागि चाहिँ टुरिज्मको लागि काम गर्नु पर्दाखेरि चाहिँ सबै तह तबकाहरू मिलेर विचारका चाहिँ धनीहरूसँग बसेर टेबलिङ गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ गाउँको क्षेत्रहरूमा भएका ह्यान्डिक्राफ्टहरू सबै कुरा गाउँमा छ। तपाईको साग सब्जी खानेकुराहरूदेखि लिएर देख्ने कुराहरूदेखि लिएर वातावरणदेखि लिएर प्रदूषण रहित क्षेत्रहरू यो सबै ह्यान्डिक्राफ्टहरू यो सबै गाउँघरमा नै भएको हुँदाखेरि हामीले चाहिँ अब सहरलाई गाउँसँग जोड्नुपर्छ। हाम्रो बाउबाजेहरूले हामीलाई गाई भैँसी चराएर चाहिँ हामीलाई यतिको बनायो भने अब हामीले आउने जेनेरेसनलाई अब हामीले चाहिँ मान्छे चराएर विदेशतिर जाने होइन, विदेशीहरूलाई आफ्नो ठाउँतिर ल्याएर समृद्ध बन्नुपर्छ भन्ने अभियानमा हामी जुटेको छौँ। हामी निश्चित रूपमा यो कार्यक्रममा हामी सफल हुन्छौँ भन्ने मलाई आत्मविश्वास छ। नेपालका गाउँहरू सुन्दर छन्, तर ती निकै अविकसित र पिछडिएका छन्। अबको हाम्रो आवश्यकता भनेको ती गाउँहरूको विकास हो। हाम्रा गाउँहरूको विकासका लागि सबैभन्दा उत्तम, सजिलो र छिटो विकास गर्न सकिने भनेको ग्रामीण पर्यटन नै हो। ग्रामीण पर्यटन अर्थात् गाउँ पर्यटन यो गाउँमा पर्यटक लैजाने र त्यसैका माध्यमबाट आय आर्जन गर्ने क्रियाकलाप हो। गाउँको सुन्दर दृश्य, खुल्ला वातावरण, स्वच्छ हावापानी, एकान्त स्थान, परम्परागत समाज र जीवन पद्धति, गाउँहरूको परम्परागत संस्कृति, सांस्कृतिक बाहुल्यता, प्राकृतिक संसाधन, गाउँलेसँगको सम्बन्ध, यी सबै गाउँ पर्यटनका पूर्वाधार हुन्। यी कुराको संरक्षण, सम्वर्धन, प्रवर्धन, विकास र परिचालनबाटै गाउँमा मनग्गे आमदानी हुन सक्छ। गाउँ पर्यटनका लागि हाम्रा गाउँहरू कम तयार छन्। हरेक गाउँहरूले पर्यटकको स्वागत गर्नका लागि कुरेर बसिरहेका छन्। उनीहरूको लागि अब राज्यको पर्यटन नीतिको आवश्यकता छ। राज्य तहबाट ती गाउँहरूको प्रवर्धन र प्रचार गरिनु पर्दछ। राज्यले धेरै लगानी र ठुलो मात्रामा पूर्वाधारको निर्माण गर्नु पर्दैन। थोरै लगानीबाट नै गाउँमा धेरै पर्यटक भित्राउन सकिने बताउँछन् ग्रामीण पर्यटनको प्रवर्धनमा विगत लामो समयदेखि काम गर्दै आएका एसोसिएसन फर कन्जर्भेसन एन्ड टुरिज्मका संयोजक राज बासु। हामीले त्यो विचार गर्दाखेरि चाहिँ हामीले के देखेको छु कि पर्यटनलाई चाहिँ ठुलो शहरतिर, एयरपोर्टतिर, त्यो के भन्छन् ठुलो मार्गतिर मात्रै हामीले रेस्ट्रिक्ट गर्नु हुँदैन। यो चाहिँ जति बेलासम्म गाउँसम्म पुग्दैन पर्यटनको विकास चाहिँ हुनु सकिँदैन। किन हाम्रो इन्डिया, नेपाल, बङ्गलादेश, भुटान यो सबै ठाउँमा चाहिँ म्याक्सिमम 80% भन्दा बेसी % मान्छेहरू चाहिँ हाम्रो गाउँमै बस्नुहुन्छ र गाउँमा उनीहरू बस्दाखेरि चाहिँ गाउँको मान्छेको विकास भएन भने पर्यटनको थ्रुमा पर्यटनै हुँदैन। त्यो आन्दोलन चाहिँ हामीले 1991 मा हामीले सुरु गरे थिए र 1991 मा हामीले पर्यटनको सुरु गर्दाखेरि चाहिँ हामीले जुन हामीले त्यहाँबाट जुन देखे कि त्यति बेला चाहिँ हाम्रो त्यति साह्रो हाम्रो नेसनल गभर्नमेन्ट या लोकल गभर्नमेन्टको पार्टिसिपेसन थिएन। अहिले प्रत्येक कन्ट्रीको, प्रत्येक राज्यको हाम्रो ग्रामीण पर्यटन पोलिसी पनि बनेछ र एकदम राम्रो प्रकारले यहाँ ग्रामीण पर्यटनको चाहिँ अगाडि बढिराखेको छ। आज विश्व यति धेरै व्यस्त र अल्छी भइसकेको छ कि आफ्नो कामको लागि मान्छे दिनरात मेसिन जस्तै पिसिएको छ। तनाव र चिन्तामा मान्छे कुदिरहेको हुन्छ। यही सिलसिलामा मानिसहरू आफ्नो कार्यक्षेत्र छोडेर केही समय आफूलाई फ्रेस बनाउनका लागि अलि टाढाको अर्को ठाउँ निस्कन चाहन्छ। विश्वको लागि नेपाल र नेपालीका लागि देशभित्रको फरक भूगोल त्यो नै आनन्दको स्वर्ग हो र एउटा फाइनल डेस्टिनेसन पनि, जहाँ रमाउनका लागि सयौं कुरा छ, आनन्द लिनका लागि हजारौं कुरा छ। हाम्रो गाउँले परिवेशले मान्छेको मनलाई रोमाञ्चित बनाउँछ, भावुक बनाउँछ र मान्छेले आफ्नो पीडा भुल्छ, आनन्द प्राप्त गर्दछ। त्यसैले पर्यटन उद्योगलाई हामीले सुधार गर्न अति नै आवश्यक भइसकेको छ। दर्शक महानुभाव, अब कल्पना भन्दा सोझै कार्ययोजनाको कुरा गरौँ। हाम्रो समाज सहर उन्मुख भएको छ। संघीयताले गर्दा नगरपालिका र गाउँपालिकाहरू थप क्रियाशील भइरहेका छन्। पर्यटन विकास मुलुकको साझा लक्ष्य र पहिचान गरेको सम्भावित क्षेत्र हो। यसैलाई टेकेर हरेक नगरपालिकाहरूले ग्रामीण पर्यटनको कार्ययोजना बनाउन्। कम्तीमा एउटा राम्रो मोडल हुने गरी ट्रेकिङ बाटो खोलिदिउन् न। यसको प्रस्थान बिन्दुमा एउटा हेल्थ डेस्क होस्। हरेक पर्यटकको सामान्य वजन लिइयोस्, बीपी र सुगर जाँच गरियोस्। ठाउँ ठाउँमा स्वास्थ्य पिउने पानी र
मनोरम विश्राम स्थलको प्रबन्ध गरियोस्। समुदायमा आधारित सुरक्षा तथा होमस्टे जस्ता आतिथ्यताको प्रबन्ध मिलाइयोस्। फर्कदा हरेक केन्द्रले पर्यटकबाट सन्तुष्टि मापनको सर्वेक्षण फारम पनि भराउन्। उल्लेखित सुरक्षा र आतिथ्यताका आधारमा मूल्याङ्कनका मापदण्ड बनोस्। पर्यटकले गरेको सन्तुष्टि सर्वेक्षणका आधारमा हरेक महिना नगरपालिकाले अङ्क सार्वजनिक गरोस्। हरेक पर्यटकको फर्कदा सोही हेल्थ डेस्कमा पुनः सामान्य स्वास्थ्य परीक्षण गरियोस्। आन्तरिक तथा ग्रामीण पर्यटनमा जाँदा र फर्कदाको फरक लेखेर दिइयोस्। रिपोर्टको पछाडिपट्टि पर्यटनको प्रचार गरियोस्। निसन्देह रिपोर्टमा सकारात्मक फरक आउनेछ, पुनः भ्रमण हुनेछ। दर्शक महानुभाव, यति काम त गर्न सकिन्छ नै सकिन्छ यदि इच्छा शक्ति भयो भने। हामी नेपालीहरू चाहिँ धनको भन्दा मनको गरिब धेर भइसक्यौँ। अब एउटा सामान्य उदाहरणका रूपमा पर्यटक आकर्षित गर्ने नाचका बारेमा चर्चा गर्दैछु। हाम्रो देशमा पुर्खाले छाडेर गएका नासोहरू धेरै छन्। त्यसैलाई उपयोग गर्न सकियो भने मात्रै पनि पर्यटकलाई मजैले आकर्षित गर्न सक्छौँ, मजैले तान्न सक्छौँ। एउटा प्रतिनिधिमूलक नृत्यका रूपमा थारू समुदायको लट्ठी नाचका बारेमा चर्चा गरौँ अब यो रिपोर्टमा। पुर्खाको नासो बन्दैछ पर्यटन प्रवर्धनको आधार। प्रवर्धन र प्रचारमा किन पछि हट्छ सरकार? दर्शकवृन्द, ग्रामीण पर्यटनका अन्य कैयौँ कार्यक्रमहरू छन्। हामीले स्थान र परिवेश अनुसार पर्यटन प्रवर्धनमा जोड दिनु पर्दछ। गाउँमा चल्दै आएका, हामीले प्रयोग गर्दै गरेका विभिन्न क्रियाकलापहरू पर्यटनका पक्षहरू बन्न सक्दछन्। ती विषयमा अबका स्थानीय निकायहरूले सूक्ष्म अध्ययन अनुसन्धान गर्नुपर्छ। आफ्नो निकायमा सञ्चालन गर्न सकिने सम्भाव्य पर्यटन कार्यक्रमहरूको प्राथमिकताका आधारमा सञ्चालन गर्नुपर्दछ। यसका लागि राज्यले देशभरका गाउँहरूको वर्गीकरण गरी पहिचान खुलाउन सक्नुपर्छ र ती ठाउँहरूको प्रचार प्रसार र प्रवर्धनमा ठुलो सहयोग गर्नुपर्दछ। यसैको एउटा प्रतिनिधि हो थारू समुदायको लट्ठी नाच। समुदायमा हराउँदै जान थालेका विभिन्न परम्परागत कला संस्कृतिको संरक्षणमा अहिले पनि उत्तिकै चासो दिनेहरू पनि छन्। यसैको एउटा दृष्टान्तको रूपमा लिन सकिन्छ थारू समुदायको लट्ठी नाचलाई पनि। लट्ठीलाई एक अर्कामा जुधाएर र घुमाएर नाचिने यो नाच अहिले पनि आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बन्ने गरेको छ। थारूहरूको पछिल्लो समय चलेको नाच हो लट्ठी नाच। 5-10 जना थारू महिला पुरुष परम्परागत वेशभूषामा सजिएर लट्ठी लिएर ढोलक बजाउँदै समूहमा नाच्ने गर्छन्। लट्ठीलाई एकअर्कामा जुधाएर र घुमाएर नाचिने यो नाच पर्यटकका लागि आकर्षण बन्ने गरेको छ। हेर्नका लागि निकै मनोरञ्जनात्मक हुने हुँदा अहिले धेरैजसो कार्यक्रममा लाठी नाच प्रस्तुत गर्ने गरिएको छ। लाठी नाच थारू समुदायको संस्कृति संरक्षणका साथै आम्दानीको माध्यम समेत भएपछि यसमा लाग्ने युवाहरूको समूह दिन प्रतिदिन बढ्दै गएको थारू अगुवा मङ्गल योगी थारूको भनाइ छ। परम्परालाई जगेर्ना गर्न र पुर्खाको नासोलाई जोगाइराख्न पनि यो नाचको संरक्षणमा आफूहरू लागि परेको उनी बताउँछन्। खास गरी लट्ठी नाच दसैँमा गरिने नाच हो र दसैँमा गरिसकेपछि स्पेसल दसैँको लागि नाच हो यो नाच। र यो नाचलाई एक वर्ष दसैँमा एकचोटि गरिन्छ। दसैँको टिकाको भोलिपल्ट दुर्गा माता सेलाउँदाखेरि यसलाई पनि सेलाउनुपर्छ। तर हामी सेलाइराखेका छैनौँ, किनभनेपछि हामी जैविकता संरक्षणका कुरा पनि गर्छौँ, आफ्नो परम्परा रीतिरिवाजका कुराहरू पनि गर्छौँ। त्यसकारण जुन तरिकालाई जैविकता संरक्षणका कुराहरू छ यो परम्परालाई पनि जगेर्ना गर्नुपर्छ, पुर्खाका नासोलाई बचाउनुपर्छ भनेर हामी दसैँमा मात्र सीमित नभएर हामी दिनकै गरिराखेका छौँ। यो दसैँमा गरिने खास गरी नाच हो, तर यसलाई दसैँ मात्र नभएर यसलाई गर्नुपर्छ, यसलाई बचाइराख्नुपर्छ। हामीले बचाउन सकेन भने पछाडि विलीन भएर जान्छ। त्यसकारण यसलाई बचाउन भनेर हामी यसरी लागेका छौँ। खास गरी स्पेसल दसैँको लागि हो यो नाच। नेपालको सामाजिक लोक जीवनमा विभिन्न खालका पहिचानहरू स्थापित हुँदै आएका छन्। लोक सुहाउँदो संस्कार र संस्कृतिको सङ्गम भएका परिदृश्य हाम्रा सामु प्रशस्तै छन्। ऐतिहासिक तथा सांस्कृतिक जीवनका प्रत्येक कालखण्डहरूमा मानवलाई साथ दिने भनेकै सम्बन्धित स्थानको लोक संस्कार, संस्कृति र स्थानीय परम्पराले हो।
त्यसैले पनि आफूहरू आफ्नो लोक संस्कृति जोगाउनका लागि परेको थारू अगुवा मङ्गलयोगी थारू बताउँछन्। उनीहरू यही नाच देखाउन देशका विभिन्न ठाउँसँगै भारतसम्म पनि पुगेका छन्। प्राय थारू बस्ती जंगल छेउमा हुने हुँदा आफ्नो सुरक्षाका लागि लट्ठीको प्रयोग गरिन्थ्यो। आफ्नो सुरक्षा सहित जंगली जनावरबाट खेतीबाली जोगाउन लट्ठीको प्रयोग गर्ने गरिएकामा सामान्य तरिकाले सुरक्षा नहुने भएपछि लट्ठीलाई कसरी कलात्मक र रक्षात्मक रूपमा मजबुत तरिकाले खेलाउन सकिन्छ भनेर लट्ठी खेलाउने गरियो। पछि यो नाचका रूपमा विकास हुँदै गएको थारू अगुवाहरूको भनाइ छ। पहिला रक्षात्मक रूपमा लट्ठी चलाउन सिकाउने गरिन्थ्यो, अहिले यसलाई बाजासँग जोडेर नाच्ने गरिएको छ। बाजाको तालमा लट्ठी नचाउँदा रमाइलो हुन थालेपछि लाठी नाचको रूपमा विकास भएको जानकारहरू बताउँछन्। दर्शक महानुभाव, वास्तवमा ग्रामीण क्षेत्रमा हुने पर्यटन लामो समयका लागि त हुँदैन, तर छोटै अवधिको भए पनि यसले ग्रामीण अर्थतन्त्रमा टेवा चाहिँ नपुर्याउने होइन। ढुवानीको समस्याले अलपत्र परि अनावश्यक रूपमा खपत हुने खाद्यान्न, सागसब्जी, फलफुल वा दुग्ध पदार्थको खपतमा वृद्धि हुन गई ग्रामीण समुदायले आफूले उत्पादन गरेका वस्तुको उचित मूल्य प्राप्त गर्ने यो एक सरल उपाय हुन सक्छ। यसका अतिरिक्त अल्प रोजगारी भएको ग्रामीण क्षेत्रमा नयाँ अवसरहरू पनि खुल्न सक्छन्। ग्रामीण क्षेत्रका जनसङ्ख्याको मुख्य रोजगारी कृषिलाई पनि प्रवर्धन गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहायता पुग्छ र पर्यटन र यो सँगै सम्बन्धित क्रियाकलापको विकास गर्न विस्तार गरिने सडकले ग्रामीण अर्थतन्त्रको विकासका लागि आवश्यक पर्ने अन्य पूर्वाधार अनि विकास गर्न ढोका खोल्नेमा दुई मत छैन। दर्शक महानुभाव, ट्राभल ट्रेड व्यवसायमा संलग्न व्यक्तिहरूको व्यावसायिक हितको रक्षा गर्ने, यसको व्यवस्थित विकास र विकासलाई प्रवर्धन गर्ने अनि यात्रा गर्ने नागरिकलाई अविश्वसनीय एजेन्टहरूबाट हुने शोषणबाट जोगाउने प्राथमिक उद्देश्य राखेर विक्रम सम्वत 2022 साल फागुन 27 गते नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सको स्थापना भएको थियो। अहिले पनि यो क्रियाशील नै छ, तर नेपालका ग्रामीण पर्यटनको विकास र प्रवर्धन गर्न यसले कस्तो भूमिका खेलिरहेको छ त? नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सका अध्यक्ष रमेश थापालाई हामीले केही प्रश्नहरू गरेका छौँ। प्रसङ्गमा प्रवेश गर्नेछौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ र आज हामी ग्रामीण पर्यटनका सम्भावनाका विषयमा केन्द्रित भइरहेका छौँ। धेरै कुरा भएर पनि केही नभएको जस्तो भइरहेका छौँ हामी। यी र यस्तै विषयमा केन्द्रित छ आजको फोकस न्युज। अब चाहिँ विश्राम अघिको बाँकी सन्दर्भ जोड्दैछौँ यो रिपोर्टमा। कुरा पर्यटनकै 57 वर्ष अघिको संस्था कहाँ के गर्दैछ त? दर्शकवृन्द, ट्राभल ट्रेड व्यवसायमा संलग्न व्यक्तिहरूको व्यावसायिक हितको रक्षा गर्ने, यसको व्यवस्थित विकास र विकासलाई प्रवर्धन गर्ने, यात्रा गर्ने नागरिकलाई अविश्वसनीय एजेन्टहरूबाट हुने शोषणबाट जोगाउने प्राथमिक उद्देश्य राखेर विक्रम सम्वत 2022 साल फागुन 27 गते नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सको स्थापना भयो। अहिले पनि यो क्रियाशील नै छ, तर नेपालका ग्रामीण पर्यटनको विकास र प्रवर्धन गर्न यसले कस्तो भूमिका खेलिरहेको छ त? नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सका अध्यक्ष रमेश थापालाई हामीले केही प्रश्नहरू गरेका छौँ। टुरिज्म सेक्टरमा तपाईँहरूले काम गरिराख्नु भएको छ होइन? यो टुरिज्म सेक्टरमा काम गर्दै गर्दाखेरि पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि चाहिँ के कामहरू तपाईँले गर्दै हुनुहुन्छ, तपाईँहरूको संस्थाले गर्दैछ? पर्यटन क्षेत्रको विकास र प्रवर्धनको लागि मुख्य रूपमा हामीले एउटा त सरकारी निकायबाट निर्माण हुने नीतिका कुराहरूलाई, त्यो विषयमा हामीले व्यवसायीहरूलाई सहज हुने तरिकाको नीतिहरू निर्माण हुनु पर्यो। जस्तो अध्यागमनको हुनसक्छ, राष्ट्र ब्याङ्कको लगायत क्यानको लगायत जुन विभिन्न आउँछ, त्यसको लागि चाहिँ हामीले एउटा नीतिगत
सरलीकरणको लागि हामीले गर्छौँ। दोस्रो कुरामा हामीले स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेर हामीले आन्तरिक तथा बाहिरी पर्यटन प्रवर्धनको लागि कार्यक्रमहरू गर्छौँ। त्यसमा हामी नेपाल टुरिज्म बोर्ड लगायत अन्य सङ्घ संस्थाहरूसँग समन्वयहरू पनि हामीले गरेर गर्छौँ र समय सापेक्ष व्यवसायीहरूलाई आएका जुन समस्याहरू छ त्यो इस्युहरूलाई चाहिँ हामीले सम्बन्धित सङ्घ संस्था या निकायहरूसँग समन्वय गरेर त्यसलाई समाधानको लागि हामी पहल गर्छौँ र कुनै भोलिको लागि आउने कुनै समस्याहरू कुनै देखेको सन्दर्भमा हामीले संस्थाको तर्फबाट चाहिँ त्यसलाई चाहिँ पहल गरेर सम्बन्धित निकायसँग पहिला नै त्यसको बारेमा सहकार्य गर्छौँ। जस्तै कुनै ऐन निर्माणको कुरा होस्, कार्यविधिको कुराहरू होस्, यी कुराहरू गर्छौँ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने के देखिन्छ भने सहरी क्षेत्रमा भन्दा अलिकति ग्रामीण क्षेत्रमा पर्यटनको प्रचुर सम्भावना देखिन्छ होइन, तर त्यहाँको भौगोलिक विकटता लगायत विभिन्न कारणले गर्दाखेरि चाहिँ पर्यटकहरूलाई त्यहाँसम्म पुर्याउन सकिरहेको अवस्था छैन। त्यसका लागि राज्यले के गर्नुपर्छ? त्यसका लागि राज्यले तपाईँको एउटा त इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्नु पर्यो पहाडी ठाउँमा गएर चाहिँ पर्यटकहरूलाई बढाउनको लागि। र दोस्रो कुरा तपाईँको त्यहाँको उनीहरूलाई त्यहाँ एकचोटि जस्तो अब होमस्टे एउटा पहाडी एरियामा भइरहेको कुराहरू हो, तपाईँको त्यसलाई प्रवर्धन गर्नको लागि चाहिँ पर्यटकहरूलाई बस्ने एउटा राम्रो गन्तव्य, उनीहरूको लागि सुविधायुक्त होटेलहरू, त्यहाँको इन्भाइरोमेन्ट र त्यहाँको जुन लोकल कम्युनिटी र तपाईँको त्यहाँको जुन स्थानीय कल्चर जुन हुन्छ त्यसलाई चाहिँ तपाईँको प्रवर्धन गरेर उनीहरूलाई ट्रेन गराएर चाहिँ त्यहाँ भएको लोकल प्रडक्टहरूलाई चाहिँ तपाईँको सेल गर्न सक्ने र पर्यटकहरूको लागि चाहिँ विभिन्न एक्टिभिटिजहरू दिएर चाहिँ तपाईँको त्यहाँ इङ्गेज गराएर उनीहरूलाई इन्टरटेन गराएर राख्न सक्यो भनेदेखि तपाईँको चाहिँ पहाडी क्षेत्रमा तपाईँको पर्यटनहरूको प्रवर्धन हुनसक्छ। जति गर्नुपर्ने राज्यले त्यो गरेको छ जस्तो लाग्छ तपाईँलाई? किनभने हेर्दै गर्दा त त्यस्तो देखिन्न, कामभन्दा कुरा बढी भयो जस्तो देखिरहेको छ नि। राज्यले जति गर्नुपर्ने थियो त्यो गरे जस्तो लाग्छ कि लाग्दैन? राज्यले जति यो नेपालको पर्यटन व्यवसाय भनेको राज्यले होइन, यो पर्यटन व्यवसायीहरूले गरेको प्रवर्धन मात्रै चलिरहेछ अहिलेसम्म। नेपालको पर्यटन तीनटा कुराले चलेको छ। एउटा व्यवसायीहरूको आफ्नो व्यक्तिगत लगानीबाट चलिरहेको छ र यसमा सम्पूर्ण रिस्क व्यवसायीकै छ। ब्याङ्कको लोनदेखि लिएर विविध कुराहरू प्रवर्धन गर्न जाने कुराहरूदेखि सबै कुराहरू नेपाल सरकारको खासै त्यति उयो छैन। सरकारले त हामीलाई व्यवसायीहरूको हक हितको लागि सहज सरलीकरण हुने गरी व्यवसायीहरूको लागि नीति निर्माण गर्दाखेरि र कार्यविधिहरू पर्यटन व्यवसायीसँगको सम्बन्धित ऐनहरू निर्माणहरू गर्दाखेरि समन्वय गरेर कसरी चाहिँ व्यवसायीहरूलाई सहज हुन्छ भन्ने कुराको सहकार्य मात्र गरेर गरिदियो भने पनि यो ठुलो कुरा हो। किनभने अस्ति मात्र तपाईँको के 3-4 महिना भइसक्यो त्यो जुन अध्यागमनको जुन नेपालीलाई विदेश भ्रमण जाँदाखेरि एउटा दुईचोटि मिडल इस्ट गएर आएपछि फेरि जान नपाउने लगायतका त्यहाँ धेरै कुराहरू छ। अहिले यो भन्यो भने लामो हुन्छ, त्यसले गर्दाखेरि त्यसको लागि हामीले धेरै समन्वय गऱ्यौँ। यद्यपि अहिलेसम्म हामीसँग सहकार्य भएर एउटा मिटिङ पनि बसेको छैन र यो भयो एउटा कुरा जुन प्राइभेट सेक्टरले नै इनिसिएसन लिएर प्रवर्धन गरेको। दोस्रो कुरा के भने नेपाल यस्तो प्राकृतिक स्थान हो कि तपाईँको कसैले त्यसलाई प्रवर्धन गर्नै पर्दैन। र तपाईँको दोस्रो कुरा चाहिँ तपाईँको अर्को कुरा चाहिँ जुन माउन्टेनहरू छ, माउन्टेनहरूले गर्दाखेरि त्यहाँको प्राकृतिक सौन्दर्यताले गर्दाखेरि पर्यटकहरू त्यो ठाउँहरूले पर्यटन आफै प्रवर्धन गरिरहेको छ एउटा कुरा। र तपाईँको त्यसको साथै विभिन्न रिलिजियस ठाउँहरू, हिन्दूको भयो, पशुपतिनाथको भयो, लुम्बिनीको भयो, बुद्ध जन्मेको ठाउँ लगायत यस्ता विभिन्न अब हिमाल पारीको देश। जस्तो तपाईँले यसो भन्दै गर्दा नि कतिपय पर्यटकीय क्षेत्रहरू जो प्रचार प्रसारको अभावमा ओझेलमा रहेका छन्, जसरी तपाईँहरूले कार्यक्रम गर्नुहुन्छ, कुनै एउटा बन्द कोठाभित्र भइराखेको कार्यक्रमले पर्यटन प्रवर्धनका लागि टेवा पुग्छ जस्तो लाग्छ तपाईँलाई? कोठाभित्रको कार्यक्रमको पनि आवश्यकता छ, किनभने त्यसमा चाहिँ त्यसको एउटा मोडालिटी फरक हुन्छ। किनभने त्यो ठाउँमा भनेको सम्बन्धित टुरिज्मका एक्सपोर्टिजहरूलाई चाहिँ तपाईँको बोलाएर त्यसमा चाहिँ स्वदेश तथा विदेशमा रहेका टुर अपरेटर, पर्यटनसँग सम्बन्धित निकायहरूलाई चाहिँ निमन्त्रणा गरेर र आफ्नो स्वदेशकालाई त्यहाँ इन्भल्भ गराएर चाहिँ तपाईँको मिडिया, ब्लगर लगायत विविध कुराहरूलाई चाहिँ सोसियल मिडियाहरूलाई चाहिँ प्रयोग गरेर एउटा क्याम्पेन गर्ने कुरा भयो। र तपाईँको जुन ठाउँको डेस्टिनेसन हो त्यही ठाउँलाई प्रमोट गर्नको लागि चाहिँ सबैभन्दा पहिला कुरा त के हुन्छ नि, त्यहाँको स्थानीय व्यक्तिहरू, त्यहाँका स्थानीय व्यवसायीहरू
पहिला कुरा ट्रेन हुनु पऱ्यो, टुरिज्म के हो बुझ्नु पऱ्यो र त्यो ठाउँमा उनीहरूले कसरी चाहिँ त्यो डेस्टिनेसनलाई चाहिँ प्रमोट गर्न सक्छन्। एटलिस्ट केही नहुँदाखेरि पनि तपाईँको अहिले डिजिटलको जमानामा तपाईँको त्यहाँ आएका प्रत्येक व्यक्तिले एउटा फोटो खिचेर सुन्दर फोटो खिचेर चाहिँ तपाईँको उनीहरू आफूले प्रयोग गरेको सोसियल मिडियाहरूमा मात्र हाल्यो भने पनि तपाईँको त्यहाँको त्यो एउटा प्रवर्धन हुन्छ। तर के भने पहिलो कुरा त्यही ठाउँबाट त्यही ठाउँमा रहेका व्यवसायीहरूबाट इनिसिएसन लिनुपर्छ। त्यो गऱ्यो भने सम्भव हुन्छ। कोठाभित्रबाट पनि सम्भव हुन्छ, तर बाहिरबाट पनि सम्भव हुन्छ। तर त्यसमा कसरी त्यसलाई प्रवर्धन गर्ने भन्ने प्रक्रियाहरू फरक फरक हुन्छ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikatv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। हवस् त आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।